दर्शक बिन्दु यतिखेर हामी छौँ जानकी गाउँपालिकामा र अर्जुन दासको हत्या भएको सात दिन हुँदासम्म पनि प्रहरीले सार्वजनिक नगरिसकेपछि जुन विद्युत पक्ष आएर जानकी गाउँपालिकामा तालाबन्दी गर्दै हुनुहुन्छ र हामीसँग हुनुहुन्छ हजुरको शुभ नाम? मेरो नाम प्रकाश नेपाली, प्रकाश नेपाली जेठान र सङ्घर्ष समितिको एउटा सदस्य। आज सात दिन भइसक्यो अर्जुन दासको हत्या भइसक्यो, सात दिन भयो, अझसम्म प्रहरीले कुनै तपाईँहरूलाई कुनै जानकारी दिनुभएको छ कि? अहिलेसम्म प्रहरीहरूले हामीलाई कुनै पनि जानकारी गराएको पनि छैन र हत्याराहरू समातिए समातिएनन् त्यही बारेमा जानकारी पनि गराएका छैन। होइन, प्रहरीलाई हामीले हिजो पनि टिकापुर विरोध आन्दोलन गरेका थियौँ, त्यसमा पनि कुनै पनि एउटा साथ समर्थन पनि रहेन, प्रहरीप्रति विश्वास पनि हामीलाई छैन। अनि आज पनि जानकी गाउँपालिकामा हामीले के अरे ताला लगाउने कार्यक्रम रहेको थियो, त्यस अन्तर्गत चाहिँ प्रहरीहरूको अलिकता हस्तक्षेप दमन भयो, ताला लगाउन हामीलाई अलिकता गाह्रो विषय बनाइदियो। होइन, माननीय सभासद रतन थापा पनि आउनु भएको थियो त्यहाँ, उहाँले त भन्नुभएको थियो नि घर दिन्छु के दिन्छु भन्नु लाग्नुभएको थियो। होइन, हामीलाई एउटा कुरा उहाँको एउटा आफ्नो हिसाबले प्रतिबद्धता जाहेर गर्नुभएको छ, लिखितमा छैन, मौखिकमा त नेताहरूको भन्ने नै हो। होइन, उहाँले एउटा कुरा प्रतिबद्धता जाहेर गरिसक्यो भने चाहिँ विश्वास त अझ हामीलाई लागेको पनि छैन, तर पनि गर्नुभयो भने एउटा कुरा हो। तर पीडितले एउटा कुरा घर मात्रै ठुलो कुरा होइन कि, एउटा राहत मात्रै ठुलो कुरा होइन कि, उसले न्याय पाउनु पऱ्यो कि, अपराधीहरू छोपिनु पऱ्यो, किनभने दिनानुदिन वञ्चित हुँदा जानकी गाउँपालिकामा घटनाहरू घटिरहेका छन्। यस अन्तर्गत लागु औषध दुर्व्यसनीहरूलाई कन्ट्रोल गर्नु पऱ्यो, यस्ता हत्याराहरूलाई सार्वजनिक रूपमा तपाईँहरूको एउटा कुरा फाँसी त छैन नभने आजीवन कारावासको हामीलाई न्यायको अनुभूति हुनु पऱ्यो कि, कसैले घर दिन्छौँ कसैले अर्को दिन्छौँ अर्को दिन्छौँ भन्ने छ, जनप्रतिनिधिहरू कानमा तेल लगाएर सुतेर बसिरहेका छन्, गाउँ समाज भड्काउने एक खाले कुराहरू गरिरहेछन्, मिल्नुपर्छ, यस्ता घटनाहरू त घटिरहन्छन्। अनि यसरी दिनदारै घाँटी काटेर हत्या गरिसक्यो भनेपछि जस्तै जनप्रतिनिधिहरूको भूमिका के भन्ने, हामी त्यसमा पनि एउटा कुरा आक्रोश छ कि, सब उठ्यो कि उठेछ, सब कुनै पनि उठेको छैन, हामी कुनै हालत उठाउन सक्छौँ, हाम्रो सब सडोस गलस कुनै पनि छैन, हामी लागि त्यो माटो हो एउटा कुरा, सब उठाउने भन्ने विषयमा त्यो त मिल्नुपर्छ, गाउँसँग दाससार गर्नुपर्छ आफ्नो के अरे धर्म संस्कार अनुसार, अनि सबको के अरे दाससार गर्नु पर्यो, अनि यसरी हुँदैन किडा पर्छन् अर्को गर्छन् भन्नेहरू, यो गाउँ समाज एउटा कुरा कमजोर पाराले न्यायको हिसाबले उहाँहरूले बोली नदिने, होइन, मिल्नुपर्छ, यही गाउँ समाजमा तपाईँहरू बस्नुपर्छ, डर धम्की अरू छोराहरूलाई छन्, यसरी रिसिभी नलाउनुहोस्, जे घटना घटिहाल्यो त्यसको लागि तपाईँहरू चुप भएर सहेर बस्नुहोस् आफन्तलाई भन्ने जनप्रतिनिधिहरूबाट गएको र विभिन्न पार्टीका झोले कार्यकर्ताहरू नेतामा आफूलाई बलै नेता भन्नेहरू पनि गएर त्यहाँ सहानुभूतिको नाममा मिल्नुहोस्, यस समाजमा बस्नुपर्छ, भोलिको दिन डर छ त्रास छ तपाईँहरू, होइन, अरू आए बोलिदिए आन्दोलन गरिदिए भोलि गइहाल्ने हुन्, अनि यस्ता यस्ता कुराहरूलाई जो जनप्रतिनिधिबाट आएको छ यसप्रति मेरो घोर आपत्ति छ, उहाँहरूलाई म मुर्दावाद भन्न चाहन्छु। तपाईँहरूको माग के छ खास? हाम्रो मागहरू सङ्घर्ष समितिले सार्वजनिक गरिसकेको छ, सङ्घर्ष समितिको जुन मागहरू छ त्यस मागमा सम्बोधन अनिवार्य रूपमा हुनुपर्छ, नभए हामीले भोलिको कार्यक्रम तय गरेका छौँ, यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई फेरि हिंसात्मक आन्दोलन हामी बनाउन चाहन्नौँ, तर बाध्यता प्रहरीले गर्यो भने यसरी नै दमन गरिराख्यो भनेपछि अनि त्यसको परिणाम चाहिँ नराम्रो हुनसक्छ, र केही अपराधिक मानसिकता जनप्रतिनिधि लगायत पार्टीका झोले कार्यकर्ताहरू घरमा आएर जुन आन्दोलन एकतर्फ छ, सबै मान्छेहरू एक ठाउँमा केन्द्रित छन्, घरको मान्छे अभिभावकहरूलाई अनि तपाईँहरू यसो गर्नु उसो गर्नुहोस् डर धम्की, बुढा मान्छेहरूलाई डर धम्की दिएर अलि फक्का जस्तो गरेर लै लालमा लगाएर अनि उहाँहरूको जो रणनीति छ त्यो रणनीतिलाई हामी एकदमै घोर प्रस्थान गर्दछौँ। सङ्घर्ष वार्तासम्म पनि बसेको छैन, हाम्रो मागहरू कुनै सम्बोधन भएको छैन, तर प्रहरीबाट दैनिक रूपमा हस्तक्षेप भइरहेको छ, बुझिरहेका छौँ हामीले। आज पनि जानकी गाउँपालिका कर्मचारीहरू लगायत जानकी गाउँपालिक अध्यक्ष बाहिर आइसक्नु भएको छ, ल तपाईँहरूको ताला लगाउनुहोस् भनेर, तर प्रहरीले हस्तक्षेप गरेर हामीले ताला लगाउन रोकेको छ, तर अहिले पनि हामीले एउटा बाहिर गेटमा चाहिँ ताला लगाएका छौँ, अझै यो ताला पनि यदि कमजोर अवस्थामा आएर वार्ता हुन सकेन भनेपछि हामी भित्र गएर पनि ताला लगाउनेवाला छौँ। जस्तो कि तपाईँहरूलाई मिलौँ पनि भने होला नि कसैले, के अरे मिलौँ भन्ने कुरा प्रहरी प्रशासनबाट पनि कुनै पनि छैन, कुनै एउटा के अरे स्थानीय तहबाट पनि छैन, तर गाउँघरका फटाहरू जनप्रतिनिधि भन्नेहरू केही व्यक्तिहरू अभिभावकहरूलाई गएर सङ्घर्ष समितिसँग समन्वय नगरेर डर धम्की त्रास दिएर उहाँहरूले मिलौँ भन्ने कुरा सुन्नमा आएको छ, केही हामी नभएको खण्डमा जिम्मेवार व्यक्ति नभएको खण्डमा होइन घर परिवारलाई गएर चाहिँ यसरी होइन यसरी जानुपर्छ डर त्रास देखाएर त्यसरी हामी सङ्घर्ष समिति उहाँको विरुद्धमा एउटा कुरा सङ्घर्ष हामी फेरि के अरे सङ्घर्ष जारी राख्नेछौँ। घरमा आएर पनि धम्की दिए त्यसो भए, धम्की भन्नाले उहाँहरूले एउटा कुरा मान्छेलाई अलिकता कमजोर पार्ने, मनासलाई कमजोर बनाउने, मन कमजोर बनाउने, आक्रोशलाई अलिकता हुन्छ नि शान्त वातावरणमा दिइदिने यस्ता खालेहरू उहाँहरूले गरिराख्नु भएको छ।